everyone, welcome to my YouTube channel Rocking Dada. Through this channel, I would like to compute different types of numerical problems from class 9. So that if you like this video, please hit subscribe, share, like and play the bell. Okay, thank you. Again, I welcome all my siblings who helped me by watching at my class from beginning to end. Through this channel, I'd like to solve different types of numerical problems from class 9. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ कक्षा 9 मा भएका विभिन्न किसिमका न्युमेरिकल प्रब्लम्सहरू विभिन्न पब्लिकेसनमा रहेका न्युमेरिकल प्रब्लम्सहरूलाई वान बाई वान सल्भ गर्न चाहन्छु। सर्वप्रथम त यहाँनिर चाहिँ म कक्षा 9 को क्लास 9 को विद्यार्थी पब्लिकेसन भएका विभिन्न किसिमका न्युमेरिकल प्रब्लम्सहरूलाई चाहिँ कसरी सल्भ गर्ने, त्यसका मेथड्सहरू के छन्, कुन वेजहरू प्रयोग गरेर त्यसलाई गर्न सक्छौँ भन्ने यस्तै खालको मोटिभेसनल क्लासको लागि म यहाँ उपस्थित भएको छु। र अरू धेरै कुरा नगरिकन म अब कन्टिन्युटी क्लासलाई अगाडि बढाउन चाहन्छु। मेरो यो इट्स माई फर्स्ट क्लास, पहिलो क्लास नै हो, पार्ट 1 च्याप्टर फोर्स च्याप्टरबाट चाहिँ देयर आर सो मेनी न्युमेरिकल प्रब्लम्स फ्रम द च्याप्टर फोर्सबाट चाहिँ विभिन्न किसिमका न्युमेरिकल प्रब्लमहरू हामी लिन सक्छौँ। जस्तै क्वेसन नम्बर 1 मा रहेको छ, I am directly going to solve the question number 1. Question here is, फर्स्टमा म क्वेसन पढ्न चाहन्छु। If a girl is running along a straight road with uniform velocity 1.5 meter per second, find her acceleration. सर्वप्रथम त कसरी, हाउ डु सल्भ द न्युमेरिकल प्रब्लम्स, कसरी सल्भ गर्न सक्छौँ त हामीले विभिन्न किसिमका न्युमेरिकल प्रब्लम्सहरूलाई चाहिँ कसरी सल्भ गर्ने त भन्दा सुरुमा हामीले क्वेसनलाई मजाले बुझ्नुपर्छ। क्वेसनलाई मजाले बुझेर सोच्नुपर्छ कि विच फर्मुला इज युज टु डिटरमाइन द डिफ्रेन्ट टाइप्स अफ न्युमेरिकल, विभिन्न किसिमका न्युमेरिकल प्रब्लम्सहरू हुन्छन्, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दा चाहिँ हामीले फर्स्टमा चाहिँ विभिन्न किसिम त्यसको निकाल्ने, त्यसमा गिभन के छ र कुन फर्मुला युज गर्दा चाहिँ त्यो क्यालकुलेट हुन्छ भन्ने कुरा चाहिँ हामी माइन्ड कन्सेप्ट माइन्डमा के गर्नुपर्छ, सोच्नुपर्छ, अनि मात्रै गर्नपट्टि लाग्नुपर्छ। र यसमा क्वेसन हियर इज, म फेरि पनि क्वेसन पढ्न चाहन्छु। इफ अ गर्ल इज रनिङ एलोङ स्ट्रेट रोड विथ युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटी मिन्स सुरुदेखि लास्टसम्म, इनिसियलदेखि फाइनलसम्म त्यसको भेलोसिटी सेम हुन्छ भनेको इनिसियल भेलोसिटी पनि 1.5 र फाइनल भेलोसिटी पनि 1.5 हुन्छ रे। फाइनल एक्सेलरेसन, उसको एक्सेलरेसन चाहिँ कति हुन्छ र एक्सेलरेसनले डिनोट गर्छ। हाउ डु सल्भ, कसरी सल्भ गर्ने, अब सल्भलाई कसरी गरिन्छ म यहाँनिर वान बाई वान भन्दै जान्छु। सोलुसन फर्स्टमा गिभन द्याट हामीले दिएको छ इनिसियल भेलोसिटी भनेपछि युनिफर्म भेलोसिटी भनेपछि इनिसियल भेलोसिटी यु इज इक्वल टु 1.5, इनिसियललाई युले डिनोट गर्छु। हामीले क्लासमा अगाडि टेस्ट गर्दै सबै बुझिसकेको हुन्छ, यहाँनिर चाहिँ डाइरेक्टली म न्युमेरिकल मात्रै सल्भ गर्दैछु। इनिसियल भेलोसिटी यु इज इक्वल टु 1.5 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी बी इज इक्वल टु 1.5 मिटर पर सेकेन्ड भनेको इनिसियल फाइनल पनि सेम हुन्छ। युनिफर्म भेलोसिटी भनेपछि दुईटैको भेलोसिटी सेम हुन्छ। र फाइनल एक्सेलरेसन के भन्छ, एक्सेलरेसन फाइन्ड आउट गरेको छ, सो द्याट एक्सेलरेसन ए इज इक्वल टु वाट, हामीलाई गिभन चाहिँ यति हो र फाइनल गर्ने के एक्सेलरेसन हो। अब हामीले त्यो एक्सेलरेसन निकाल्नको लागि यो यु र भी गिभन भएको कन्डिसनमा विच फर्मुला युज टु डिटरमाइन, कुन फर्मुला युज गर्न सक्छौँ त भन्दा हामीले अगाडि टेक्स्ट पढ्दाखेरि डिस्कस गरिसकेका छौँ कि एक्सेलरेसनको फर्मुला ए इज इक्वल टु भी माइनस यु डिभाइडेड बाई टी, यो फर्मुला हो। यसमा गिभन कन्डिसन के छ, भ्यालु पुट गरौँ हामीले, भनेको ए हामी फाइन्ड आउट गर्दैछौँ। ए भनेको भी भनेको 1.5, यु भने पनि 1.5 डिभाइडेड बाई टी, टीको भ्यालु त गिभन छैन, टीलाई चाहिँदैन, अहिले केही नराखौँ हामीले। अब 1.5 माइनस 1.5 गर्दा कति आयो, 0 डिभाइडेड, इट्स भेरी इजी न्युमेरिकल, वान नम्बरमा भएको न्युमेरिकल भेरी इजी हो। सो द्याट्स इट्स एन्सर इज 0, इट इज कम्प्युटेड। यो चाहिँ के भयो, कम्प्युटेड भएको छ, सजिलैसँग यो कम्प्युटेड भएको छ। यसको एन्सर कति आयो, ए इज इक्वल टु 0। Likewise, the question number 2 is, a car is traveling at a velocity of 15 meter per second due north speed up uniformly to a velocity of 30 meter per second in 3 seconds. Calculates its acceleration. Again, we have to compute the acceleration. Acceleration निकाल्ने। अब यहाँ फर्स्टमा हामीले गिभन कन्डिसन हेर्ने, क्वेसनलाई मजाले पढौँ। A car is traveling at a velocity of 15 meter per second. कार ट्राभलिङ भइरहेछ, कहाँबाट कार ट्राभलिङ भइरहेछ भन्दा फ्रम वेयर द कार इज ट्राभलिङ, कहाँबाट ट्राभलिङ भइरहेछ भन्ने थाहा छ त छैन। त्यसैले 15 मिटर पर सेकेन्ड इज इनिसियल भेलोसिटी, यो कहाँबाट आइरहेको छ भन्ने थाहा छैन भने यो के हुन्छ, सुरुको इनिसियल भेलोसिटी हुन्छ। नर्थ स्पिड अफ युनिफर्म टु अ भेलोसिटी भनेपछि
15 मिटर पर सेकेन्डको गतिमा त्यसको स्पिडमा चाहिँ त्यसको भेलोसिटीमा चाहिँ कार आइरहेको छ, द्याट इज इनिसियल भेलोसिटी, र स्पिड अफ युनिफर्मली टु अ भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड इन 3 सेकेन्ड। त्यस पछाडि त्यसको भेलोसिटी कति पुगेको छ, युनिफर्मली टु अ भेलोसिटी 30 मिटर पर सेकेन्ड, 3 सेकेन्ड पछाडि 30 मिटर पर सेकेन्ड भएको छ भने द्याट इज फाइनल 30 मिटर पर सेकेन्ड इज फाइनल भेलोसिटी, एन्ड 3 सेकेन्ड इज टाइम टेकन फाइन्ड इज एक्सेलरेसन गिवन कन्डिसन। हेर्ने एक्सेलरेसन फाइन्ड गर्ने हामीले फर्मुला चाहिँ अगाडिकै युज गर्न सक्छौँ। अब हाउ डु सल्भ, कसरी सल्भ गर्ने त, हाउ वी सल्भ इट, कसरी सल्भ गर्छौँ। फर्स्टमा सोल्युसन गिवन द्याट हामीले गिवन के छ, इनिसियल भेलोसिटी मैले अगाडि अलरेडी भनिसकेको छु, इनिसियल भेलोसिटी 15 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी v इक्वल टु 30 मिटर पर सेकेन्ड, टाइम टेकन t इक्वल टु 3 सेकेन्ड, यो गिवन कन्डिसन। एक्सेलरेसन a इक्वल टु, इट्स भेरी इजी न्युमेरिकल, यो त धेरै सजिलो न्युमेरिकल हो। हामीले 1 नम्बरमा जे फर्मुला युज गरेको छौँ त्यही फर्मुला निकालेर हामी क्याल्कुलेट गर्न सक्छौँ। a इक्वल टु v माइनस u/t यसको फर्मुला हो। अब a v भनेको 30 छ, u भनेको 15 डिभाइडेड बाई 3 भनेको 30 माइनस 15, 15 डिभाइडेड बाई 3 भनेको 5 मिटर पर सेकेन्ड। यसको एन्सर यति हो। दिस इज रिक्वायर्ड एन्सर, यो पनि चाहिएको एन्सर हो। हामीले क्वेसन नम्बर 2 पनि सल्भ गरिसकेको छौँ। लाइक इज आई एम गोइङ टु सल्भ द क्वेसन नम्बर 3। क्वेसन हियर इज, क्वेसन मजाले पढ्ने। क्वेसन नम्बर 3, a bus is traveling at a speed of 60 km per hour. On seeing a boy 11 meters ahead on the road, the driver of the bus applies brakes and the bus stops at a distance of 10 meters. What is its retardation and how long does it take to come at rest? अगेन यो क्वेसन चाहिँ अलिकति यहाँ चाहिँ अलिकति ट्विस्ट खालको ट्विस्ट क्वेसन, अलिकति ट्विस्ट छ। यो चाहिँ अलिकति लजिक हामीले ट्रिक लगाउनुपर्छ यसको लागि चाहिँ। अ बस इज ट्राभलिङ एट अ स्पिड अफ 60 किलोमिटर पर आवर, कहाँबाट आइरहेछ भन्ने यहाँ पनि प्लेस छैन, त्यसैले 60 किलोमिटर पर आवर पक्कै पनि के छ, इनिसियल भेलोसिटी हुन्छ। 60 किलोमिटर पर आवर इनिसियल भेलोसिटी। अन सिइङ अ बोय 11 मिटर अहेड अन द रोड, रोडको अगाडि 60 किलोमिटर पर आवरको गतिमा भेलोसिटीमा आइरहेको जुन बस छ, त्यो बसले चाहिँ 11 मिटर टाढा चाहिँ एउटा केलाई देख्यो, बोयले देख्यो। बोयले देख्ने बित्तिकै के गर्नुपर्छ, ड्राइभर एप्लाई द ब्रेक एप्लाई गर्नुपर्छ। त्यसैले ड्राइभर अफ द बस एप्लाइज ब्रेक्स एन्ड द बस स्टप्स। बस स्टप्स भन्ने बित्तिकै वान थिङ इज भेरी इम्पोर्टेन्ट हियर, यहाँनिर एउटा कुरा धेरै इम्पोर्टेन्ट छ, त्यो बुझ्नुपर्छ। यो के हो भने when the body is start from rest, जब कुनै पनि बडी कुनै पनि अब्जेक्टहरु रेस्टबाट स्टार्ट हुन्छ भने that's its initial velocity is 0. Once again, when the body is start from rest, its initial velocity is 0. Second condition, when the body stops, its final velocity is 0. जब कुनै पनि अब्जेक्ट वस्तु रेस्टबाट स्टार्ट हुन्छ त्यहाँ इनिसियल भेलोसिटी के हुन्छ, 0 हुन्छ, र कुनै पनि अब्जेक्ट स्टप भन्ने बित्तिकै रोकिन्छ भने त्यहाँ फाइनल भेलोसिटी के हुन्छ, 0 हुन्छ। यो चाहिँ जहिले जानेको हुनु पर्यो। र यहाँनिर बस स्टप्स भन्ने बित्तिकै फाइनल भेलोसिटी 0 भइ नै हाल्छ एट अ डिस्टेन्स अफ 10 मिटर, 10 मिटरको डिस्टेन्समा। What its retardation? Retardation means what? Retardation means negative acceleration. Retardation भनेको एक्सेलरेसनलाई a ले डिनोट गर्छौं भने retardation भनेको -a हो। भनेको retardation is denoted by -a. And how long does it take to come at rest? How long भन्ने बित्तिकै टाइम टेकन फाइन्ड आउट गर्नु पर्छ। हाउ डु सल्भ, कसरी सल्भ गर्ने त, अब यसको पनि सोलुसन गरिहालौं। सोलुसन गिवनमा इनिसियल भेलोसिटी u इक्वल टु 60 किलोमिटर पर। यहाँ अलिकति ट्रिक छ। यहाँ के ट्रिक छ भने द युनिट शुड बी इन एसआई सिस्टम अर ओन्ली वान सिस्टम, एउटै सिस्टममा हुनुपर्छ। यहाँ किलोमिटर पर आवर छ तर यहाँ के छ, मिटरमा छ। यो युनिट र यो त एउटै सिस्टममा छैन, त्यसैले हामीले एउटै सिस्टममा लानको लागि के गरौँ, यो किलोमिटर र आवरलाई के गर्नु, मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। हाउ डु यु कन्भर्ट इट, कसरी कन्भर्ट गर्ने त, यहाँनिर दिएको छ इनिशियल भेलोसिटी u इज इक्वल टु 60 किलोमिटर पर आवर। अब 60 किलोमिटरलाई हामीले वी हैव टु कन्भर्ट द किलोमिटर इन्टु मिटर, भनेको 60 मल्टिप्लाई 1000। यो स्ट्यान्डर्ड युनिट थाहा हुनुपर्छ। हामीले स्ट्यान्डर्ड युनिट चाहिँ के हो भन्दा 1 किलोमिटर भनेको 1000 मिटर हो। यहाँ रिजन दिएको छ, त्यो रिजन दिनुपर्छ। भनेको 60 किलोमिटर भनेको 60 मल्टिप्लाई 1000। यहाँनिर मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने हामीले कसरी कन्भर्ट गर्ने, कन्भर्सनको एउटा रुल्स जानेको हुनुपर्छ। भनेको बिग युनिट र स्मल युनिट छ भने बिग युनिटबाट स्मल युनिटमा कन्भर्ट गर्दा मल्टिप्लाई गर्नुपर्छ। भन्न खोजेको के हो भने किलोमिटरबाट हामी केमा कन्भर्ट गर्दैछौँ, मिटरमा। त्यसैले किलोमिटर ठुलो हो, मिटर सानो हो।
किलोमिटरबाट मिटरमा लाँदा मल्टिप्लाई गर्ने, मल्टिप्लाई कतिले गर्दा भन्दा स्ट्यान्डर्ड युनिट हेर्ने, 1 किलोमिटर भनेको 1000 मिटर, त्यसैले 1000 ले के गर्ने यहाँ मल्टिप्लाई गर्ने, 60 मल्टिप्लाई 1000 भयो। अब 60 किलोमिटर पर आवर भनेको 1 आवर हुन्छ। यहाँ 1 लेखिएको छैन तर यहाँ के हुन्छ 1 आवर हुन्छ। 1 आवरलाई 60 ले मल्टिप्लाई गर्यो भने के हुन्छ यो मिनेट हुन्छ। फेरि त्यो मिनेटलाई 60 ले मल्टिप्लाई गर्यो भने त्यो के हुन्छ सेकेन्ड हुन्छ। रिजन चाहिँ 1 आवर इज इक्वल टु 60 मिनट, 1 मिनट भनेको 60 सेकेन्ड हो। रिजन यसरी दिने भनेको 60 किलोमिटर पर आवरलाई हामीले कन्भर्ट गरेर कति निकाल्यौँ, यहाँनिर हामीले कन्भर्ट गरेर इनिसियल भ्यालु 60 किलोमिटर पर आवर कन्भर्ट गरेर चाहिँ यु इज इक्वल टु 16.67 मिटर पर सेकेन्ड स्क्वायर। यो यसलाई क्यालकुलेट गरेर आएको भ्यालु भनेको यो र यो मल्टिप्लाई गर्ने अनि यो र मल्टिप्लाई गर्ने अनि यसलाई यसले डिभाइड गर्दा 16.67 मिटर पर सेकेन्ड स्क्वायर यसको भ्यालु आयो। अब फाइनल भेलोसिटी इज इक्वल टु वाट, फाइनल भेलोसिटी इज इक्वल टु 0। यहाँ फाइनल भेलोसिटी कति छ 0 दिएको छ। वाइ इट इज 0, किन यो 0 भयो त बस स्टप जहाँ स्टप हुन्छ त्यहाँ फाइनल भेलोसिटी के हुन्छ 0 हुन्छ। डिस्टेन्स ट्राभल एस, डिस्टेन्स ट्राभललाई चाहिँ डीले डिनोट गर्दै हुन्छ बट डिस्टेन्स ट्राभल इज डिनोटेड बाई एस, एसले डिनोट गर्नुपर्छ। सो द्याट डिस्टेन्स ट्राभल एस इज इक्वल टु 10 मिटर। रिटार्डेसन माइनस, रिटार्डेसन अलरेडी मैले भनिसकेको, रिटार्डेसन भनेको माइनस ए हो। रिटार्डेसन माइनस ए इज इक्वल टु वाट, अनि हामीले निकाल्नुपर्ने हाउ लङ भनेको टाइम टेकन टी इज इक्वल टु। हाउ डु सल्भ इट, कसरी सल्भ गरौँ त विनो हामीलाई थाहा हुनुपर्छ। यो अब यो गिभन कन्डिसन हेर्ने, फर्स्टमा यु गिभन छ, भी गिभन छ र एस गिभन छ। यु भी र एस गिभन छ। यो इक्वेसन अफ मोसनको फर्मुला युज गर्नुपर्छ। हामीले यो टेक्स्ट क्लियरली बुझेको छ भने मात्रै न्युमेरिकल मजाले बुझिन्छ, नभए डाइरेक्टली म न्युमेरिकल गर्दैछु त्यसको धेरै कुरा गर्ने टाइम हुँदैन। हामीसँग इक्वेसन अफ मोसनको फर्मुलाहरू थाहा पाएको हुनुपर्छ। जस्तै फर्मुला के छ, बी इज इक्वल टु यु प्लस एटी हुन्छ, एस इज इक्वल टु यु प्लस भी डिभाइडेड बाई 2 मल्टिप्लाई टी हुन्छ, एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हुन्छ, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as हुन्छ। यिनीहरू यस्ता खालको फर्मुलाहरू हामीले के गर्नुपर्छ रिमेम्बर गरेको हुनुपर्छ। र यो गिभन कन्डिसन कुन फर्मुला युज गर्न सक्छौँ भन्दा भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as फर्मुला हामीले युज गर्न सकिन्छ। त्यसैले गर्दा भी को भ्यालु त 0 छ, 0 पुट गरेको। त्यस्तै यु को भ्यालु कति छ 16.67, त्यसको स्क्वायर भनेपछि यहाँ स्क्वायर दिउँ। अब 2 मल्टिप्लाई ए त छँदै छैन, त्यसको भ्यालु हामी के गर्ने फर्स्टमा ए निकाल्ने। ए भनेको रिटार्डेसन माइनस यसले डिनोट हुन्छ, त्यसैले माइनस अन्तिममा हामीले क्यालकुलेट गरेर निकाल्नुपर्छ। र एस भनेको डिस्टेन्स ट्राभल कति गिभन छ 10 गिभन छ, त्यसैले भ्यालु पुट गरेको। यसलाई अब क्यालकुलेट गरौँ, 0 को 0 भइहाल्यो। अब 16.67 ले स्क्वायर हटाउँदा स्क्वायर जम्प गर्दा कति हुन्छ 277.89 हुन्छ। त्यस्तै गरेर 2 मल्टिप्लाई 10 20 भयो। अब 20 ए यहीँ छ र 277.89 लाई हामीले जुन साइड चेन्ज गर्यो, साइड ट्रान्सफर गर्यो, साइड चेन्ज यो अहिले राइट ह्यान्ड साइडमा छ, लेफ्ट ह्यान्ड साइडमा लाने भने कति हुन्छ यो यहाँबाट यता जाँदा। हुन त मैले सुरुमा लेख्नुपर्ने चाहिँ यो यता लेख्नुपर्ने हो, तर यहाँ अलिक इजीको लागि चाहिँ मैले लेखेको पहिला यो यहीँ लेख्छु, यो साइड चेन्ज गरेर यता जाँदै के भयो साइन चेन्ज भयो, माइनस भयो, यहाँ प्लस है यो माइनस भयो। त्यसैले एजबाट अब कति भयो त 277.89 डिभाइडेड बाई 20 गर्दा माइनस, अब यो माइनसमा आउँछ यसको भ्यालु। त्यसैले माइनस कता लगाउँ हामीले लेफ्ट ह्यान्ड साइडमा लगाउँ, हामीलाई चाहिने माइनस ए हो, त्यसैले माइनस ए बनाऊँ। र कति आयो यसलाई डिभाइड गर्दाखेरि 277.89 20 ले डिभाइड गर्दा 13.89 मिटर पर सेकेन्ड स्क्वायर यसको एन्सर आयो। हामीले रिटार्डेसन चाहिँ फाइन्ड आउट गर्यौँ। त्यस्तै गरेर अघि हामीले निकाल्नुपर्ने अर्को टु फाइन्ड आउट टाइम टेकन टी इज इक्वल टु टाइम टेकन पनि निकाल्नुपर्ने हुन्छ। त्यसैले टाइम टेकन निकाल्नको लागि विच फर्मुला स्टडी भयो हामीले रिमेम्बर गर्नुभयो, यो चाहिँ गिभन कन्डिसन हेर्ने र जुन फर्मुला युज गरे नै हुन्छ। यहाँनिर एस इज इक्वल टु यही फर्मुला युज गर्नुपर्छ भन्ने छैन। इक्वेसन अफ मोसनमा युज गर्दाखेरि यो गिभन भ्यालु युज गरेर जुन फर्मुलाबाट टी फाइन्ड आउट हुन्छ त्यो फर्मुला युज गर्ने। सजिलोको लागि मैले यो युज गरेँ, एस इज इक्वल टु यु प्लस भी डिभाइडेड 2 मल्टिप्लाई टी, अलरेडी मैले भनिसकेको छु। अब एस भनेको कति छ 10 छ, अलरेडी गिभन छ। अब यु भनेको 16.67 प्लस भी भनेको 0 डिभाइडेड 2 मल्टिप्लाई टी, टी त फाइनल गर्नुपर्ने। अब क्रस मल्टिप्लाई गरी क्रस 16.8 प्लस 0 गरेर जतिको तति भइहाल्यो, अनि मल्टिप्लाई टी यो र यो माथिको न्युमेरेटर यो मल्टिप्लाई हुन्छ, अनि 10 र 2 र 10 मल्टिप्लाई हुन्छ 20 भयो। अब टी इज इक्वल टु 20 बाई 16.7 1.2 सेकेन्ड, यो चाहिँ टी इज रिक्वायर्ड एन्सर। यो चाहिँ रिक्वायर्ड एन्सर हो, मैले यो एन्सर निकालेँ। द्याट्स वाइ देयरफोर द इट्स रिटार्डेसन इज 13.89 meter per second square and it takes 1.2 second to come at rest. यहाँनिर कति फाइन्ड आउट भयो त 1.2 सेकेन्ड टाइम फाइन्ड आउट भएको छ। दिस आर एन्सर, यो नै एन्सर हो।
Now I'm going to solve the next question. Question number 4. A jeep starts from the state of rest. अब यहाँनिर मैले अघि भनेको कुरा छ, when a body is start from rest its initial velocity is 0. मैले अघि के भनेको छु, जब कुनै पनि अब्जेक्ट रेस्टबाट स्टार्ट हुन्छ त्यहाँ इनिशियल भेलोसिटी के हुन्छ, 0. यहाँ चाहिँ इनिशियल भेलोसिटी u इज इक्वल टु 0 भइहाल्छ. इफ इट्स भेलोसिटी बिकम 60 किलोमिटर, यो चाहिँ फाइनल भेलोसिटी भयो. इनिशियल 0 हुने बित्तिकै यो फाइनल भेलोसिटी v इज इक्वल टु 60 किलोमिटर पर आवर. यसलाई मिटर पर सेकेन्डमा अलरेडी हामीले कसरी कन्भर्ट गर्छौँ, त्यो हजारमा कन्भर्ट गर्ने इन 5 मिनट. यहाँ त 5 मिनट टाइम छ, टाइम पनि कति छ, 5 मिनट. यो 5 मिनट टाइमलाई पनि हामीले केमा कन्भर्ट गर्नुपर्छ, सेकेन्डमा. सेकेन्डमा कन्भर्ट गर्न इजी छ, मल्टिप्लाई 60 गर्दा भइहाल्यो. वाट इज द एक्सेलरेसन अफ द जिप, जिपको एक्सेलरेसन फाइन्ड आउट गर्ने. वाट इज द डिस्टेन्स कभर्ड बाई द जिप, डिस्टेन्स ट्राभल फाइन्ड आउट गर्ने. यहाँनिर मैले हिन्टमा त दिएको छु, I have not solved this numerical. यो मैले सल्भ गरेको छैन. इट्स फर प्र्याक्टिस, यो प्र्याक्टिसको लागि दिएको हो. यो सबैले एकचोटि प्र्याक्टिस गर्ने. यदि कसैले गर्न सकेन भने नसकेको खण्डमा मलाई कमेन्टमा फोन नम्बर पनि गरिदिनु भनेर कमेन्ट गर्न सक्नुहुन्छ. यहाँनिर मैले हिन्टमा दिएको छु फर्मुला. फर्स्टमा यो फर्मुला युज गर्ने, a इज इक्वल टु v माइनस u बाई टी. यहाँ इनिस फाइनल भेलोसिटी यो हो, यहाँबाट क्यालकुलेट इनिसियल भेलोसिटी 0 हुन्छ. टाइम टेकन टी भनेको 5 मिनट, मिनटलाई सेकेन्डमा लाने, त्यहाँबाट ए आउँछ. जब ए को भेल्यु आउँछ अनि हामीले यो फर्मुला युज गर्ने, फेरि एस इक्वल यु प्लस भी पनि 2 मल्टिप्लाई टी, यु र भी गिभन हुन्छ. मल्टिप्लाई टी, टी भनेको यहाँ 5 मिनट दिएकै छ. त्यस पछाडि हामी वाट इज द डिस्टेन्स कभर्ड बाई द जिप, डिस्टेन्स हामीले यो फर्मुला युज गरेर निकाल्न सक्छौँ. डिस्टेन्स कभर्ड भनेकै यहाँ सो युभी टी गिभन छ, यहाँ मजाले निकाल्न सकिन्छ. फर्स्टमा यो निकालेर यो निकाल्दा नि हुन्छ, जसरी निकाल्दा नि हुन्छ. ओके, यु क्यान क्यालकुलेट इट. नाउ द नेक्स्ट क्वेसन. I am continuously solving the numericals. Number 5. Number 5. A car is moving with a velocity of 45 km per hour. कहाँबाट कार आइरहेछ, we don't know, थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई थाहा छ त, so that it is a initial velocity. यो इनिशियल भेलोसिटी हो. The driver press the brakes. ड्राइभरले के गरेछ, ब्रेक्स लागेको छ. And the car comes to rest in 3 seconds. Time taken 3 seconds. What it is retardation? फेरि हामीले रिटार्डेसन फाइन्ड गर्ने. यो त मैले नगरिदिएको भरि गर्न सक्ने खालको न्युमेरिकल हो, बट आई सल्भ हियर, मैले सल्भ गरिदिएको छु. हाउ फार डज इट मुभ बिफोर कमिङ टु रेस्ट भनेको त्यो पनि डिस्टेन्स. हाउ फार भनेको डिस्टेन्स ट्राभल फाइन्ड आउट गर्ने हो. अब यहाँ गिभन कन्डिसन के छ, गिभन द्याट इनिशियल भेलोसिटी इज 45 किलोमिटर पर आवर. 45 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गरेको हो डाइरेक्ट. हामीले रिजन दिएको छैन, यहाँ रिजन दिन पनि सकिन्छ, रिजन नदिन पनि सकिन्छ, रिजन दिँदा नि हुन्छ. रिजन के हो त, रिजन दिन, यसले हामीले यहाँ रिजन दिन सकिन्छ. रिजन के हो त, 1 किलोमिटर, 1 किलोमिटर इज इक्वल टु 1000 मिटर. त्यस्तै गरेर के छ, 1 आवर, 1 आवर इज इक्वल टु 60 मिनट. त्यस्तै गरेर 1 मिनट इज इक्वल टु 60 सेकेन्ड. यसरी हामीले रिजन दिन सकिन्छ. त्यसरी गरेर गिभन कन्डिसन के छ, इनिशियल भेलोसिटी हामीले क्यालकुलेट गरे, यहाँ कति आयो त क्यालकुलेट गर्दा, यो क्यालकुलेट 12.5 मिटर पर सेकेन्ड आयो. हामीले स्ट्यान्डर्ड युनिटको रिजन पनि दिइसकेका छौँ. फाइनल भेलोसिटी v इज इक्वल टु 0. टाइम टेकन t इज इक्वल टु कति छ, 3 सेकेन्ड. रिटार्डेसन माइनस ए, रिटार्डेसनले माइनस एले डिनोट गर्ने, हामीले फाइनल गर्ने रिटार्डेसन हो. रिटार्ड माइनस ए इज इक्वल टु वाट. त्यस्तै गरेर हाउ फार डज इट मुभ बिफोर कमिङ टु रेट भनेको डिस्टेन्स ट्राभल, एस इज इक्वल टु वाट. अब फर्मुला के युज गर्ने त, यो गिभन कन्डिसन भएको कन्डिसनमा यो हामीले अलि धेरैचोटि गरिसकेको छ जस्तै न्युमेरिकल अलरेडी. त्यसैले एकैचोटि डाइरेक्ट फर्मुला युज गऱ्यौँ, v माइनस यु डिभाइडेड बाई टी मल्टिप्लाई टी फर्मुला युज हुन्छ. त्यसैले गरेर भ्यालु पुट गऱ्यौँ. v को 0, u भनेको 12.5 छ, 12.5 यहाँनिर युज गऱ्यौँ, डिभाइडेड बाई 3, टी भनेको 3 सेकेन्ड छ. त्यस्तै गरेर ए भनेको चाहिँ अब यसलाई क्यालकुलेट गर्दा कति आएछ, 0 माइनस 12.5 माइनस 12.5 डिभाइडेड बाई 3 गर्दा माइनस 4.16. यो माइनस ए यतापट्टि ल्याउँ, किन माइनस ए भयो भने रिटार्डेसन इज डिनोटेड बाई माइनस ए. त्यसैले माइनस ए अटोमेटिकल्ली लास्टमा माइनस ए आउँछ. रिटार्डेसन फाइन्ड आउट गर्ने बित्तिकै माइनस ए बनाउन सकिन्छ. त्यसैले माइनस ए भयो इज इक्वल टु 4.16 मिटर पर सेकेन्ड स्क्वायर. अब हामीले रिटार्डेसन त फाइन्ड आउट गरिसक्यौँ, इट इज डिजायर्ड एन्सर. Like which we are going to solve the next step. Next step हामीले we can compute time taken compute गर्न सक्छौँ. We use this formula. हामी कुन फर्मुला युज गर्छौँ, s is equal to plus b divided 2 multiply t, त्यो फर्मुला युज गर्न सक्छौँ. s is equal to अब भ्यालु पुट गरौँ, u को 12.5 अलरेडी गिभन छ यहाँनिर. त्यस्तै गरेर
भी 0 0 गिभन छ यहाँ, भी 0 भइहाल्यो। टी भनेको टाइम कति दिएको छ 3 सेकेन्ड गिभन छ यहाँनिर, टाइम 3 सेकेन्ड युज गऱ्यौँ। नाउ क्यालकुलेट गर्दाखेरि वी क्यान कम्प्युट इट 18.75 मिटर। यस भनेको डिस्टेन्स ट्राभल, इट्स युनिट इज मिटर। युनिट जहिले पनि लास्टमा लेख्नुपर्छ। मैले यहाँ सबै क्यालकुलेट गरेँ तर युनिट बिचमा लेखेको छुइनँ। सो द्याट for easy calculation we have to write the unit at last. सजिलो क्यालकुलेट गर्नको लागि, सजिलोसँगले क्यालकुलेट गर्नको लागि युनिट जहिले पनि केमा लेख्नुपर्छ, लास्टमा लेख्नुपर्छ। Therefore the retardation of the car is 4.16 meter per second square and it moves 18.75 meter before coming to rest. We have to write the conclusion at last. Conclusion is very important for numerical. Numerical को लागि conclusion very important छ, लास्टमा लेख्नु पर्छ। This is required answer this much. आज that's all for today.